OSR Digital, entertaining the nation. Banking partner, Global IMI Bank, Sabai Kalagi Bank. Education partner, KIEC, Operative Study तथा Test Preparation को लागी समझी नहीं पढ़ने नाम, आउने हैं ना तो KIEC Avenue पुतली सड़क में, आउने हैं ना तो. Movie partner, ये जुनी तो ऐसे हो, और कुछ जुनी 300 बने, हे ईश्वर, मलाय छोरो बनाई दो, वो मेरे बाबा माँ को खुशी बनने चाहते. सब ऐला बनी दिनो, अक्तरा दातारे बस चढ़े रा सपना पूरा करने हिड़ो. Digital partner, OSR Digital, entertaining the nation. Broadcasting partner, Himalaya TV. हो दीदी, चिंता नगर्नुस्, तपाईको पैसा भेटिन्छ. सत्यको बाटोमा हिँड्नेलाई भगवानले पनि साथ दिनुहुन्छ. तत्काल उपचार गर्छस् कि यो छुरा तेरो पेट पछिराख. म कस्तो मान्छे हुँ, हुलिया हेरेर थाहा पाइहालिस होला. एउटा मात्र खुट्टो भाँचेको छ तेरो अहिलेसम्म. मैले अर्को खुट्टो पनि भाँच्न नपरोस् तर. हाम्रो कारणले मुनाको खुट्टा भाँचिनुहुन्न सासु आमा. दाई खाली हात आउनु भयो भने हामीलाई त अस्पतालले निकालिदिन्छ. त्यही त नानी, बिरामी भएर अस्पताल भर्ना भएपछि त पैसा माटो सर हुने रहेछ. मलाई गोबर सोर्नै आउँदैन. आजसम्म मैले यस्तो काम गरेकी नै छैन है बा. कसरी सोर्नु? आजसम्म नगरेको भए अहिले गर्नुहोस् न. 5-6 दिन भित्रमा त्यो हराएको पैसा म पानी मुनि गएर भए पनि खोजेर ल्याउँछु. अलि आफ्नो ख्याल गर्नु है भाइ. सहर गाउँ जस्तो हुन्न, त्यहाँका मान्छे गाउँका जस्ता हुन्न. त्यो त मैले सबै भोगिसकेँ दाइ. म पनि पछि तपाईँ जस्तै दयालु मान्छे बन्छु नि. अब दयालु मान्छे बन्ने भन्दा पनि च्याउ खाने. यदि मेरो नियम चित्त बुझ्छ भने झोला टिप्ने भित्र जाने. यदि चिन्ता बुझ्दैन भने आफ्नो झोला टिप्ने खुरक्क बाटो राख्ने. चोर्ने काम गर्ने भए पनि तेरो मनमा हरि भने चिचै छ है. तैँले मलाई नयाँ जिन्दगी दिइस् यार. तैँले दिएको जिन्दगी तेरो भयो. फेरि यहीँ आइपुगे. यो बेला मैले भुलुङ्गा गरेँ भने कमला र सुशीलाले मलाई चिन्न सक्छ. मलाई युरोपमा देखेँ भने कुरा बिग्रिन सक्छ. भाउजू, यो त त्यही तपाईँले बिहान पैसा दिएको मान्छे पो रहेछ. हेर्नुहोस् त, मैले भनेको थिएँ कि थिइनँ यो मान्छे ठिक छैन भनेर.
यसलाई पैसा नदिनुस् भनेर मैले भनेको थिएँ कि थिइनँ? यसले त यो दाइलाई समातेर राखेको रहेछ। यसको नियत ठिक छैन जस्तो छ। यसले यो दाइलाई लुट्न खोजेको हुनुपर्छ। उहाँलाई छोडिदिनुहोस् त, अस्पतालमा अप्ठ्यारो परेर आएको मान्छेलाई यस्तो गर्ने हो, तपाईँलाई पाप लाग्छ। ओए छोड्दै भनेको सुन्नुहोस्, अस्पतालमा भनेर पुलिस बोलाइदिउँ। यसको त हुलिया हेर्दा नि त्यही 20 लाख पैसा चोर्ने चोरको जस्तो छ। पक्का पनि त्यही चोर मध्येको एक चोर हुनुपर्छ यो। ओए दाइलाई छोड्दे, छोड्दे भनेर सुन्नुहोस्। तपाईँले किन उहाँलाई उत्याउनु भएको? तपाईँमा अलिकति पनि मानवता भन्ने चिज छैन? अहिले उहाँलाई केही भइदिएको भए के हुन्थ्यो? मान्छे भएपछि अलिकति मानवता त हुनुपर्ने हो नि। अनुहार हेर्दै किरा परे जस्तो छ, फुर्ती लाउँछन् चोर्नेहरू। तिमीहरूलाई यसरी चोर्न अलिकति पनि लाज लाग्दैन? छोड त, यसको त साला मुखसुख फोड्दिन्छु। नानी छोड्नुहोस्, झगडा गर्नु नगर्नु। छोड साला, तिमीले तँलाई किन हातले गर्छ? भागेर बची, नत्र 20 लाख रुपियाँ पैसा चोरेको रिस पनि यही माथि पोख्दै थिएँ। त्यो 20 लाख रुपियाँ चोर्नेको त हातमा किरै परोस्। रूपा दिदी, हाम्रो ग्रुपमा यो बिरे आउनाले तपाईँको ज्यान बाँचेको छ, नत्र यति बेला तपाईँ यो संसारमा बाँकी रहनु हुन्न थियो होला। जे भए पनि बिरे हाम्रो लागि भगवान् भनेर निस्क्यो। भगवान् मात्र होइन, यो रूपाको लागि सब थोक बिरे हो। बोलीमा दम छ, हुलिया जस्तो भए पनि जोसँग पनि खडा भएर बोल्न सक्ने औकात छ। यसले बोलेपछि साला करोडपतिको बोली बन्द हुन्छ। जस्तो सुकै ठाउँमा गए पनि समय परिस्थितिलाई 5 मिनटमा आफ्नो नियन्त्रणमा लिन सक्छ। बहादुर मान्छे हो यो, यो रूपाको मनको राजा हो बिरे। उसो भए बिहे गर्नुहोस् रूपा दिदी, बिहे गरेर हामीले आफ्नो साम्राज्य आफै खडा गरौँ, त्यो बोसलाई छोडिदिउँ। तपाईँ र यो बिरेको जोडी खुब मिलेको छ। अझै उचाल, अझै उचाल। केही बिहे गर्ने सपना देखेर हावामा उड्दाखेरि गाडीले हानेर झन्नै मरेकी थिए। अब फेरि उचालेर मार यसलाई, यसलाई बिहेको कुरा गर्नै हुन्न, माला किन्न कुदिहाल्छ। चाहे राति होस् चाहे दिउँसो होस्, यो बहुलाई मतलबै छैन। त जस्तो श्रीमान पाउनको लागि जो पनि हावामा उठ्छ बिरे, तँ छस् नै त्यस्तो। तँलाई देखेपछि त मैले त्यो गाडी नै देखिनँ यार। अब तपाईँको घाउ ठिक भएपछि बिहे गर्नुपर्छ दिदी। त्यसपछि त्यो बोसबाट 20 लाखको हामीले पाउने हिसाब त हामी आफै काम गर्नुपर्छ।
त्यसपछि मिलेर काम गर्ने, हाम्रो साम्राज्य हामी आफै बनाउने हो दिदी। हो दिदी, त्यो पैसा पाएपछि हामी त्यो बोझ छोड्ने, हामी चारजना तपाईँलाई साथ दिन्छौँ। यो बिरे त्यो बोझभन्दा कयौँ गुणा शक्तिशाली र दिमाग भएको छ। यदि यसलाई बोस बनायो भने 6 महिनाभित्र यो काठमाडौँ हाम्रो मुठीमा हुन्छ। हामी जस्तो सबै मान्छेले हामीलाई मान्नेछन्। बिस्तार हाम्रो साम्राज्य बढाउँदै जानुपर्छ। तसियाले बढाइ साम्राज्य, अनुहार हेर्दा पनि साम्राज्य बढाउला जस्तै छ। म यहाँ साम्राज्य बनाउन आएको होइन, म यहाँ सबैको साम्राज्यमा आगो लगाउन आएको हुँ। यतिको घमण्ड चाहिँ हुनै पर्छ के छोरा मान्छे भएपछि। छाला हेर्न, घमण्ड गरेको पनि कति धेरै स्वागत लगेर। अहिले तिमीहरू सबैजना सुत, 5 लाख पैसा जम्मा नभएसम्म त्यो 20 लाखबाट पाउने पैसा हामीलाई आउँदैन। त्यसैले भोलिबाट तरो कामपट्टि लाग्नुपर्छ, बाँकी कुरा पैसा आएपछि सोचौँला ल। अहिले सबैजना सुत, ओ बिरे त पनि सुत अब। आजको बिहानीको पूजा सकिएको छ। ल सन्देशी प्रसाद लगाउनु। हस् हजुर हस्। प्रसाद लगाउने ल छोरी, आमालाई कहिल्यै कुनै पनि कुरा लुकाउँदै नलुकाउने, आमासँग कहिल्यै झुट नबोल्ने ल, ज्ञानी बन्ने ल। खै हस् भनेको हरेक दिन बिहान यसै गरी पूजा पाठ र भगवान्को नाममा ध्यान गर्नुपर्छ। यसरी ध्यान गर्नाले मनमा भएका रिस डहाहरू सबै हटेर जान्छन्।
मनमा सकारात्मक कुराहरूले स्थान पाउँछ, मन अत्यन्तै शान्त हुन्छ। अहिले मन कति शान्त भइरहेको होला नि, होइन त नानीहरू? बिल्कुल बिल्कुल बिल्कुल, यो मनलाई एकदमै शान्ति मिलेको छ। तीस मिनटसम्म घुँडा टेकेर हात जोडेर बस्दा कम्ता मजा आयो। यो कुराको त व्याख्या नै गर्न सकिन्न है सृजना? यस्तो मजा आयो कि घुँडाबाट चिसो पस्नु पर्ने, 10-15 मिनट पछि त तातो पस्या थियो। सायद भगवानको कृपाले त्यस्तो भएको होला। भोलिदेखि यो पूजाको समय बढाएर 1 घन्टा बनाउन मिल्दैन? मिल्छ, मजाले मिल्छ। अब सम्धिनीज्यू, यो पूजा भोलिदेखि 1 घन्टा बनाउनु पर्छ है। हजुरको यो पूजा गर्ने तरिका देखेर यो मनलाई खुब शान्ति मिलेको छ। भइहाल्छ नि सम्धिज्यू। ल नानीहरू, अब तालिका अनुसार काम गर्नतिर बोलाइने हो कि? अहिलेको तालिका के हो बिर्सनु भएको त छैन नि? छैन छैन, बिर्सेको छैन। सासू आमा पनि कस्तो कुरा गर्नुहुन्छ, अहिलेको तालिका अनुसार श्रुति र सृजना घाँस काट्न जाने त होला नि, होइन? सही भन्नुभयो, नानीको स्मरण शक्तिमा निकै वृद्धि भएछ। ल अब ऊ त्यहाँ डोको नाम्लो हँसिया तयार छ, घाँस कहिहालौँ त। ल जाउँ जाउँ जाउँ। घाँस चाहिँ डोको भरि ल्याउनु पर्ला है। भइहाल्छ नि। जे होस्, हजुरले मिलाई मिलाई पेलेको देखेर मलाई खुब आनन्द लागेको छ। अब त सुध्रिन्छन् होला नि। यो त सुरुवाती चरण मात्रै हो सन्दीज्यू, हजुर हेर्दै जानुहोस् न। यी नानीहरूले हजुरलाई ठाडो शिर गरेर हेर्न नसक्ने नबनाइकन त म यो घरबाट जाँदै जान्न। नजिस्किन हौ, कति जिस्के कि? आँखा नदेखे पनि चिन्छस् है, कसरी चिनिस्? तँलाई नचिन्ने त कुरै छैन, यो बिरेको मनमुटुमा बसेको मान्छे होस् त। अनि सुन् न, अब बोसलाई भेट्दा कहिले जाने त? भर्खर त बाँचेर आएको छु, अलि दिनपछि जानु पर्ला। अब कहिले फोन गर्छ हेरौँ। छिटै जाउँ न यार, मिल्छ भने आजै जाउँ। बरु म तँलाई यहाँबाट बोकेर भए पनि त्यहाँसम्म पुर्याउँ। तँलाई चाहिँ बोससँग भेट्न किन यति धेरै हतार भएको भन् त? खासमा तँ बोससँग भेट्न किन तम्सिएको छस्? मैले केही बुझ्न सकेको छैन। एकपटक तेरो बोसको अनुहार हेर्न मन छ, भेट्न मन छ। भेटेर अनुहार हेरेर कस्तो रहेछ दर्शन गर्न मन छ। भगवान्हरू दर्शन गर्नु? त्यो तँ जस्तो मन भएको मान्छे होइन, दानव हो। रिस उठेपछि मान्छे मार्न पनि पछि हट्दैन, त्यसले लुकेर पछाडिबाट आक्रमण गर्छ। ल ठिक छ, म तँलाई छिट्टै भेटाउँछु। त्यसलाई अहिले 25 लाखको आवश्यक छ। 20 लाख त भयो, अब 5 लाख भयो भने त्यसले अवश्य भेट्छ।
त्यसलाई छिटै भेट्नको लागि 5 लाखको जोग गर्नुपर्छ। 25 लाख भएपछि त्यसको मिसन पुरा हुन्छ। हेर रूपा, मेरो पनि आफ्नै मिसन छ। म यहाँ आफ्नो मिसन पुरा गर्न आएको। मेरो मिसनमा विश्वास र भरोसाको पात्र त मात्र होस्। तैँले मेरो आशालाई निराशामा परिणत गर्दिनस् नि। गर्दिन यार, गर्दिन। बरु मर्न तयार छु, तँलाई चाहिँ घात गर्दिन। अनि तेरो मिसन चाहिँ के हो फेरि भन न, सुनौ यार। त्यो समय आएपछि भनौँ। आफ्नो लक्ष्यमा पुग्नु छ भने योजना कहिल्यै सार्वजनिक गर्नुहुन्न। यो बिरेको काम गर्ने तरिका हो। लक्ष्यको नजिकै पुगेपछि मात्र म तँलाई बनाउँला। ल, तँ आराम गर्दै गर, म काममा लाग्छु। 5 लाख खोज्नपट्टि लाग्छु। तेरो बेलुकालाई औषधि पनि सकेको छ, म लिएर नै आउँछु। बस्दै गर, काहीँ नहिँड्ने फेरि। श्रीमान भनेको यत्तिकै हुनुपर्छ। साला, यो सहर एक जुनी मात्र के, रात जुनी कटा भए पनि म तयार छु। आइजो न, यहाँ आइजो। ऊ त्यहाँ हेर त, मैले घाँस यहीँ भेटिसकेँ। अब घाँस खोज्न जङ्गल जानु पर्दैन। के भन्छ यो बोलनलाई, के क्या हो? आलुबारीमा घाँस कसरी भेटिन्छ? यही आलुबारीलाई नै घाँस बनाएपछि घाँस भेटिएन त? मैले त तेरो कुरा बुझिनँ, के भन्न खोजे कि? कुरा के हो भने नि, यो आलुबारीको आलुको बोट उखलेर लैजाने। त्यसो गर्दा छिट्टै टोको पनि भरिन्छ, टाढा घाँस खोज्न पनि जानु परेन। यो हरियो आलुको बोट खाएपछि भैँसीले टन्न दुध पनि दिन्छ, अनि त्यो दुर्गालाई गाल पनि पर्छ। सबै समस्याको एउटै समाधान, आलुबारी फाड्ने। नचाहिने कुरा नगर है, यो आलुबारी विदुर काकाको हो। तिमीले थाहा पाए पनि मार्छन् ती कम्ताका जोडी छन्। तिनको रिस त तँलाई थाहा नै होला नि। त्यही रिसन भनेरै त आलुबारी फाड्ने भनेको। हेर, त्यो दुर्गालाई त्यसै जित्न सकिन्न, बुझिस्? बाहिर बाहिर यस्तै उपद्रो काम गरेर त्यसलाई गाल पार्नुपर्छ। यस्तै यस्तै काम गरेर त्यो दुइटै भैँसी बेच्न बाध्य बनाउनु पर्छ। यति नगरे त घरमा टिक्नै गाह्रो पर्ने भयो। नत्र त त्यसको शासन धान्नै गाह्रो पर्ने भयो सृजना। यस्तै यस्तै काम गरेर त्यसलाई कमजोर बनाउनु पर्छ। त्यसो हो भने त ठिक हो, यो सबै आलुबारी ओखलेर लैजाउँ। त्यसपछि विदुर काका आएर गाली गर्छन्। त्यति गरेपछि त त्यसले भैँसी बेची पो हाल्छ कि। म त काम गर्दा गर्दा मर्नु भइसके। काठ तेर आलु बारी होइन त, आलु पनि लैजाने कि क्या हो अलिकति। सृजना, ऊ त्यहाँ हेर त, गाउँभरिको समाचार बोक्ने एफएम त यतै आउँदैछ त। यसले देखि भने त विदुर काकाकोमा समाचार छिट्टै पुर्याउँछ। यसलाई जानकारी दिउँ कि क्या हो?
कविता तो कता जाने लायकी यहाँ हेर त हामी त विदुर काकाको आलुबारी फाड्न लाग्यौ त तपाईहरुको दिमागले काम गर्न छोड्यो कि क्या हो भर्खर दाना लाग्न लागेको आलुको बोट किन उखेल्नु भएको विदुर काकाले मार्छन् आ मारेको मारे हो कोइला काकाले यो गाउँका डनहरूलाई छुन सक्ने तिनको क्षमता पनि पुग्न पर्यो नि श्रुति र सृजनालाई कसैले छुन सक्दैन त्यही त त्यो कोइला हामीसँग न्यु खोज्न आयो भने मुनाको खुट्टा भाँचे जस्तो ठनक्कै पारेर भाँचिदिन्छौँ तिनलाई हाम्रो तागतको अन्दाज समेत छैन पक्नुहोस् न म गएर विदुर काकालाई भनिदिन्छु अर्काको आलु बाडी फाडेर उल्टै ठुला कुरा गर्दा रहेछन् ए जान जा जा अहिले गर भन् जा जान कस्ता कस्तासँग त डर मानिएन त्यो जाबो कोइला काका हाम्रो लागि त भुसुना हो भुसुना म यतैबाट विदुर काकाकोमा गएर भनिदिन्छु पक्नु न तपाईँहरूलाई दाना लाग्नलाई आलुको बट जम्मै उखालिदिएछन् काहीँ नभएको अहिले भनिदिएर आउँछु दिदी सही समयमा सही ठाउँमा सही समाचार पो पुग्ने भयो त काम गर्ला जस्तो छ है तेरो उपायले चाहिँ काम गर्ला जस्तो छ भट्टाभट आलु उखलेर लिएर जाउँ दुर्गालाई ती कोइला काकाले थर्काएको हेरेर मजा लिनुपर्छ बिहानभरि घुँडा टेकाएको बदला लिनुपर्छ बुझिस् काट्नुपर्छ सुरु गर नयाँ मान्छे राखेपछि मलाई जानकारी किन नगराएको त्यो मान्छे निकै भयानक छ मलाई थाहा नदी किन राखेको त मेरो विश्वासको पात्र थिइस् मलाई नसोधी किन राखिस् हो त्यो को पर्छ तेरो दिदीले त्यसलाई मन पराउनुहुन्छ दिदीले त्योसँग बिहे गर्दै हुनुहुन्छ त्यसलाई दिदीले नै टिममा राख्नुभएको साला निकै बलवान छ हामी चारजनालाई आछु आछु हुने गरी हाने बस कहाँबाट आयो साला एक्कासी रूपा के यो कुरा साँचो हो त त्यसलाई मन पराउँछेस् बिहे पनि गर्न लागेकी होस् हो बोस मैले नै त्यसलाई राखिदिएँ म त्यसलाई माया गर्छु बिहे गर्न लागेकी छु हामी तत्कालै बिहे गर्छौँ अब मिसन छोडेर माया प्रेममा लागिसक्यो त तँलाई पनि थाहा छ त हाम्रो धन्दामा माया प्रेम आफन्त र मानवता हुँदैन भनेर किन रात गरिस् खोज्न छोडेर त्यसैको पछि राख हामीलाई माफ गरिदिनुहोस् बोस त्यसलाई हाम्रो टिममा राख्नु नै गल्ती भयो अब आजबाट त्यसलाई हाम्रो टिमबाट निकालिदिन्छ हो बोस त्यसले हामी राख्दैनौँ निकालिहाल्छौँ रूपा दिदीको ज्यान बचाएको भएर मात्र हामीले हाम्रो टिममा राखेको त्यसले तपाईँसँग भेट्ने मन गरेको छ त्यसलाई कुनै पनि हालतमा हाम्रो टिममा राख्नुहुन्न आजै निकाल्नु त्यो म भएको ठाउँसम्म आइपुग्नु भएन
फेरि पनि यो गल्ती दोहोऱ्यो भने तिमीहरू सबैजना मर्छौ। अबको सात दिनभित्रमा 5,00,000 जम्मा गर्नु छ। कति रे? 5,00,000। तिमीहरू सबैजना आफ्नो काममा लाग्नु। सात दिनभित्रमा 5,00,000 जम्मा भएन भने तिमीहरू सबैलाई मारेर यही अड्डामा गाडी दिन्छु। रुपा, त्यसलाई अहिले नै हाम्रो टिमबाट निकाल। आफ्नो ज्यानको बाजी लाएर मलाई बचाएको छ, त्यसलाई म टिमबाट निकाल्न सक्दिनँ। सक्दिनस् भने त्यसले तँलाई बचायो, म तँलाई मारिदिन्छु। विचार गर रुपा, विचार गर। त्यसलाई छोडेर 5,00,000 खोज्न पति लाग, नत्र तेरो फुटेको टाउको फेरि फुटाउनु नपरोस्। त्यसलाई टिमबाट निकाल्छ कि निकालिदिनुहोस्। होस् दिदीलाई छोडिदिनुहोस्, दिदीलाई हामी सम्झाउँछौँ। तपाईँ अर्कोपल्ट आउँदा त्यो बिरै यहाँ हुँदैन। अहिले तपाईँ ढुक्क भएर जानुहोस्। ल ठिक छ, कहिले भनिस् र छोड्दे, नत्र आज यो मेरो हातबाट मर्थे। सम्झा तेरो दिदीलाई सम्झा। सात दिनमा 5,00,000। कति रे? 5,00,000। विचार गर, विचार गर रुपा। भनेको मानिनस् भने बिरेर त्यो लासलाई यही अड्डामा खाल्ड खनेर आफ्नै हातले पुर्नेछु। कस्तोसँग सङ्गत गर्न पुगेछ? जसको लागि ज्यानको माया मारेर काम गर्यो, त्यसैले अहिले आएर मार्ने धम्की दिन्छ। ब्याङ्किङ पार्टनर ग्लोबल आइबी ब्याङ्क, सबैका लागि ब्याङ्क। एजुकेशन पार्टनर KIEC, अपडेट स्टडी तथा टेस्ट प्रिपरेसनको लागि सम्झिनै पर्ने नाम आउने होइन त KIEC एभेन्यू पुतली सडकमा आउने होइन त। मुभी पार्टनर यो जुनी त यस्तै हो, अर्को जुनी दिन्छौ भने हे ईश्वर मलाई छोरो बनाइदिऊ, म मेरो बाबाआमाको खुसी भन्न चाहन्छु। सबैलाई भनिदिनु भक्त राजा तरे बस चढेर सपना पुरा गर्न हिँड्यो। Digital partner OSR Digital, entertaining the nation. Broadcasting partner Himalaya TV. Ram, dheri samay haraunu bhaye ta kata janu bhayeko? राति पनि आउनु भएन, एकैछिनमा आउँछु भन्दै हुनुहुन्थ्यो त। म पैसाको खोजी गर्न गएको थिएँ कमला, त्यो सहर भनेको जस्तो नहुने रहेछ। हराएको पैसा भेट्नु त्यति सजिलो छैन। केही पत्ता लागेको छैन है दाइ, त्यत्रो पैसा लगेर मासेर सकि पनि सक्यो होला नि। के भेटेला र अब के गर्ने दाई? के गर्ने गर्ने, म त दिक्क भइसकेँ। पैसा भेटि नै आँटेको थिएँ, फेरि अर्को समस्या थाप्यो। अब फेरि भेटाउनलाई कति समय लाग्ने हो केही पत्तो छैन। त्यही पनि कोसिस गरिरहेको छु। 20,00,000 खोज्दा खोज्दै आफ्नै ज्यान जाला जस्तो भइसक्यो।
चिया नै जोखिममा छ भने जानु पर्दैन राम। भनिदिनुहोस् त्यो पैसा माया मारिदिउँ, बरु गाउँ फर्किउँ। बाँच्न लेखेको रहेछ भने भगवान्ले बचाउनुहुन्छ, मर्न लेखेको रहेछ भने उपचार गर्दा पनि मरिन्छ। तपाईँलाई केही भइहाल्यो भने हामी बाँच्नुको के अर्थ र? बरु गाउँ फर्क्यौँ। कुन मुख लिएर जानु कमला? गाउँघरका सबैजना रामले कमलाको उपचार गरेर ठिक बनाएर लिएर आउँछ भनेर बाटो कुरेर बसेको छ। तिमीलाई यही हालतमा लिएर गयो भने सबैजनाले मेरो मुखमा ठोक्छ। घरमा बुढाबा तिम्रो बाटो पुऱ्याएर बसेको छ। कसरी मैले पैसा चोरी भयो भनेर भन्नु? म जसरी भए पनि तिमीलाई उपचार गरेर ठिक बनाएर लिएर मात्र जान्छु। त्यो पैसाको अझै पनि आशा मारेको छैन, परिस्थिति अलिक गाह्रो छ, तर पनि हार खाँदिन। सत्यको धन हो, एक न एक दिन अवश्य पनि हात पर्छ। निराश नहुनु मामा, तपाईँको पैसा छिट्टै भेटिन्छ। तपाईँलाई थाहा छ, जसको कोही हुँदैन नि उसको साथमा भगवान हुनुहुन्छ। त्यही भगवान्ले त्यो पैसा भेटाइदिनुहुन्छ। हाम्रो बाबाले पनि तपाईँ जस्तै हरिष्णकै पैसा खोज्नुपट्टि लाग्नु भएको छ। तपाईँलाई यसरी मुस्कुराउँदा कति राम्रो सुहाउँछ। अबदेखि सधैँभरि यसै गरी तपाईँ मुस्कुराउनुहोस्। हस् ल कमला, तिमीहरू बस्दै गर, म एकपटक डाक्टरलाई भेटेर आउँछु। आज तिम्रो एउटा रिपोर्ट आउने भन्ने कुरा थियो, त्यो रिपोर्ट लिएर म फेरि पैसा गर्नु जान्छु। बस्दै दाई, ए लसुन दाई, बाहिर आउनुहोस् त, खुरुक्क बाहिर निस्किनुहोस्। किन कराएको भाइ? के भयो र? निकै रिसमा छौ त। हेपेको हो कि पेलेको हो दाई? वस्तु पाल्न नसक्नेले फिर्मा लगाएर लडाइदिनु नि, अर्काको बाली किन क्षति गर्नु? पाल्न नसक्नेले नकिने भइगयो नि। किन र सन्तीज्यू? भैँसीहरू फुकेर बाली खाएछन् कि क्या हो? फुकेर खाएको भए म चुप बस्थे, तर यहाँ जानी जानी मेरो आलुबारी फाँडियो। श्रुति र सिर्जनाले मेरो आलुबारी फाँडेर भैँसीलाई ल्याएर खुवाएछन्। खोइ तिनीहरू, तिनीहरूको हात भाँचिन्छु म। ए छोरी हो, छोरी हो, तिमीहरू दुई चिने बाहिर आऊ त। के भो बा, किन बोलाएको? मान्छे नै मरेको जस्तो खुब हल्ला र खल्ला पो छ त। तिमीहरूले विदुर भाइको आलुबारी फाडेर भैँसीलाई घाँस ल्याएर हाल्यो रे, हो त? हामीले कसैको आलुबारी फाँडेका छैनौँ। हामीलाई बौला कुकुरले टोकेको छ र त्यस्तो गर्न? ओहो, हेर न अहिले नाटक पारेका। अघि आलुबारी फाडेको मैले मेरै आँखाले देखेँ कि, अझ यो गाउँका डन हौ, कसैले केही गर्न सक्दैनौ भनेका होइन? जानी जानी विदुर काकाको आलुबारी फाड्ने यी दुई तिनै हुन्। तैँले भनेर हुन्छ? तसँग प्रमाण के छ? प्रमाण चाहिए भैँसीको थलामा गएर हेर्नु, अनि मेरो आलुबारीमा गएर हेरे हुन्छ। दाई, यी दुई टिला म त्यसै छोड्दिन। Thank you.
किन त्यसरी अर्काको फल्दै गरेको बाली नाश गरेको नानी हो? जङ्गलमा गएर घाँस काटेर ल्याउनु पर्थ्यो नि त्यो। जङ्गलमा गएर घाँस काटेर ल्याउन त जङ्गलमा घाँस पनि हुनु पर्यो नि, जङ्गलै रित्तिसक्यो। बाटोमा हिँड्दै जाँदा हरियो आलुबारी देख्यौँ, त्यही फाँडेर ल्यायौँ। अब दुध दुनी भैँसीलाई भोकाइराख्नु भएन क्या रे? त्यही त, दुई दुईवटा भैँसीलाई दिनकै घाँस काटेर ल्याउँदा जङ्गलै रित्तो भइसक्यो, जे भेट्यौँ त्यही ल्यायौँ। अझै कसको आलुबारी फाँडिने हो थाहा छैन। अब हामीले आलुबारी फाँड्दा गाह्रो हुने भयो, भैँसी बेची भइगयो नि। सुन्नुभयो नि कुरा, कति मातेका अझै फाँड्ने रे। मलाई मेरो आलुबारीको क्षतिपूर्ति तुरन्त चाहियो, नत्र म यिनीहरूलाई छोड्दिन। सन्दीपज्यू, तपाईँको आलुबारीमा कति क्षति भएको छ? 10,000 भन्दा बढी नोक्सान भएको छ मेरो। मलाई 10,000 रुपियाँ चाहिन्छ, नत्र म थलामा गएर भैँसी खोलेर खेदाइदिन्छु। एकैछिन पर्खिनुहोस् है सन्दीपज्यू, म भित्र गएर आइहाल्छु। ल, यो पैसा लिनुहोस्, जे भयो भयो, नरिसाउनुहोस् है। हस् हिँड। जसले त्यो आलु बारीमा गएर आलु फाँडेर उसको घाँस बोकेर आयो, अब गोठमा गएर त्यो घाँस त्यसरी खानुपर्छ। अब त्यो गोठमा गएर घाँस खानु। ल, सकि नसकी आएकी छौ त मुना, यस्तो बेला किन हिँडेकी? केही काम परेर आएकी हौ कि? काम परेर भन्दा पनि न्यास्रो लागेर आएकी दाई। घर बस्दा बस्दा दिक्क लाग्यो अनि आमा नभएको मौका छोपेर हिँडेकी। कतै बुढोको फोन पो आइहाल्छ कि भन्ने आशा लाग्यो अनि आएकी दाई। हिजो राति सपना पनि नराम्रो देखेँ, बुढो र दिदीको धेरै याद आयो अनि आएकी। बुढोको फोन त आएको छैन होला है दाई? आएको थियो मुना, हिजो राम भाइले फोन गरेर घरमा खबर छोडिदिनु भनेका थिए। म जानै भ्याइन, पसलमा बस्ने मान्छे कोही भएन। पुग्नु भयो रे त? अनि दिदीलाई कस्तो छ रे? दिदीको उपचार सुरु भयो कि भएन रे दाई? अनि बुढोले अरू के भन्नुभयो? पुगेर पनि राम भाइले उपचार सुरु गरिसके रे, कमलाको स्वास्थ्यमा निकै सुधार आएको छ रे। अब हाम्रो कमला छिट्टै निको हुन्छ है भन्दै थिए। त्यो 20,00,000 पैसाले अस्पतालमा राम्रो काम गरेको छ रे, अहिले कमला निकै तगडा भइसकेको छ रे। अनि अनि अरू के भन्नुभयो दाई? मुनालाई धेरै सम्झेको छ रे भनिदिनु भनेका छन्। अनि गाउँका सबैलाई कमलाको उपचार राम्रो हुँदैछ रे भनिदिनु भनेका छन्। यताको कुरा त भन्नुभएको छैन नि दाई, नभन्नुहोस् है। उपचार गर्ने तनावमा भएको मान्छेलाई यस्तो कुरा सुनाउनुहुन्न, झन् तनावमाथि तनाव थपिन्छ। बिचारा बुढोलाई कति धेरै तनाव छ, सबैतिर आफै भ्याउनु पर्छ। दिदीहरू निस्किनु भयो भन्ने कुरा सुन्नुभयो भने झन् तनाव थपिन्छ। जे भयो सक्यो, केही पनि सुनाउनुहुन्न। अनि दाई, बुढोले फोन गरेको नम्बर याद छ तपाईँलाई? याद भएदेखि एकपल्ट कुरा गर्न पाए हुने, मलाई बुढोसँग कति धेरै बोल्न मन छ।
त्यो नम्बर त याद छैन मुना, त्यही पनि कहाँको नम्बरबाट गरेका हुन्। यति बेला रामभाइ अस्पतालमा व्यस्त होलान्, के कुरा गर्न मिल्थ्यो होला र? सहरमा जे छ सबै ठिक छ, रामभाइ र कमलाको कुनै चिन्ता मान्नु पर्दैन। एक न एक दिन रामभाइले कमलालाई ठिक बनाएर मात्र लिएर आउनेछन्। उसो भए म जान्छु दाई, गएर यो कुरा बुवालाई सुनाउँछु। बुवाले यो कुरा सुन्नुभयो भने कति धेरै खुसी हुनुहुन्छ होला। फेरि फोन आयो भने चाहिँ मुनाले कुरा गर्न खोजेकी छ भनेर भनिदिनुहोस् है, अनि मलाई बोलाउनुहोस् नि फेरि। हस् दाई, अहिले म जान्छु। हे भगवान्, रामभाइलाई साथ देऊ, मुनाको यो खुसी सधैँ यस्तै देख्न पाइयोस्। रामभाइलाई यो समस्याबाट जसरी भए तिमीले मुक्ति दिनै पर्छ। यत्रो समय कहाँ जानुभएको थियो? अस्पतालको परिस्थिति के छ त्यो बुझ्नु पर्दैन? आज हामीलाई अस्पतालले झन्डै निकालिदिएको थियो। रामदाई नआउनुभएको भए निकालिसक्थे। तपाईँलाई छोरीको अलिकति पनि माया छैन? पैसा जम्मा भयो त? म तनावमा छु रिता, पैसा जम्मा गर्न पाएको छैन। अहिले त झनै समस्या थपिएको छ। त्यही जम्मा गरेको पैसा पनि हातबाट फुत्किएला कि भन्ने डर छ। अनि रिता, मलाई छोरीको माया नभएको भए म किन आफ्नो ज्यानको बाजी लगाएर पैसा जम्मा गर्न हिँड्थेँ होला र? सधैँ यस्तै मात्र भन्नुहुन्छ, एक महिना बढी भइसक्यो जम्मा हुन्छ भनेको। बरु रामदाईले जस्तो सुकै अप्ठ्यारो परे पनि केही न केही व्यवस्था गर्नुभएको छ। उहाँको पनि त 20 लाख हराएको छ नि। कि त हामीलाई पनि लिएर जानुस्, कि त तपाईँ पनि नजानुस्। म दिनकै अस्पतालको भनाइ सहन सक्दिनँ। दाईको मात्र तिर्न 60,000 भइसक्यो। मैले मेरो छोरीको उपचार गर्नको लागि पैसा हाल्दे भनेर भनेको छु र? यहाँ कसैले पनि नाता घाँसेर पैसा दिनु पर्दैन। मेरो छोरीको उपचार म आफै गर्न सक्छु। मेरी छोरीमाथि कसैले दया देखाउनु पर्दैन। तेरो दया आएपछि त्यही सुनाइदिनु। के भन्नुभएको दाई? झन् राम दाईले आफ्नो सुन बेचेर आफूलाई पैसा नराखी नानीको तिरेर अस्पतालमा टिकाइराख्नु भएको छ। यत्रो गुण लाउने मान्छेलाई धन्यवाद दिनुको साटो उल्टो रिसाउनुहुन्छ। राम दाई जस्तो सहयोगी मन भएको मान्छे भेट्न गाह्रै पर्छ। तिम्रो दाई भगवान् हो र अरूलाई दया देखाउनलाई? मैले मेरो छोरीलाई पैसा दे, ब्लड दे भनेको थिएँ र? मेरो छोरीको लागि कसैले केही गर्नु पर्दैन, भनिदिनु तिम्रो दाईलाई। नत्र नत्र राम्रो हुँदैन। तपाईँ बोलाउनु भयो कि के हो? छोरीलाई बचाउन त्यत्रो साथ र सहयोग गर्ने मान्छेलाई कसैले त्यस्तो भन्छन्? म धेरै जानिनँ है, चुप लागेर बस। आजदेखि आइन्द कुनै पनि त्यसको साथ र सहयोग दिनु पर्दैन भनिदिएको छु मैले। नत्र राम्रो हुँदैन। किन रिसाउनुहुन्छ दाई? रामले स्वच्छ मनले परेको लागि सहयोग गर्नुभएको हो। स्वार्थ लुकेको छैन। सहयोग गर्ने मान्छेलाई त्यस्तो भन्नुहुन्न दाई। मैले भने त तिमीहरूको साथ र सहयोग मलाई चाहिँदैन।
तिमीहरूको साथ र सहयोगबाट मेरी छोरी मलाई बचाउनु पनि छैन। तसँगको गन्तव्य यहीसम्म मात्र रहेछ बिरे, अब त हामीसँग बस्न पाउँदैनस्। अहिले नै यो ठाउँ छोडेर जा, साथमा नभए पनि बाँचुन्जेलसम्म मेरो यादमा हुन्छस्। बिरे, हामी जस्तो सडकलाई घर मान्ने मान्छेले परिवार र माया प्रेमको सपना देखेर नहुने रहेछ। अब हाम्रो यात्रा यही टुङ्ग्यो बिरे। हामी त जस्तो मन भएको मान्छे होइन, सडकमै जन्मियो, यहीँ हुर्कियो, हामीलाई तेरो जस्तो दया देखाउन आउँदैन। अब तैँले यो ठाउँ छोडेर अहिले नै जानुपर्छ। हो बिरे, तैँले छोडेर जानुपर्छ, नत्र हामी सबैजना बोसको हातबाट मारिन्छौँ। त हाम्रो साथमा भयो नि हामी खुसी हुन्थ्यौँ, तर के गर्नु, बोसको आदेश मान्नु नै पर्यो। तेरो कारणले बोसले झन्डै रूपा तितीले मारेको थियो, धन्न हामीले माफी मागेर बचायौँ। त जा यार, नत्र हामी सबैजना मारिन्छौँ। हामीले पनि अर्काको लागि काम गरेको हो बिरे, अर्काको लागि काम गर्दा आफ्नो बोसको आदेश पालना गर्नै पर्यो। के गर्नु, त्यो संसारै यस्तै छ। कुनै दिन फेरि भेट भयो भने मिलेर काम गरौँला। अहिलेको लागि रूपा दिदीको ज्यान बचाउनु भए पनि तैँले यो ठाउँ छोड्नै पर्छ। मैले लगाएको गुण कति सजिलै भुल्यो है। ठिकै छ, म यहाँ बस्दा तिमीहरूलाई समस्या पर्छ भने म गइदिन्छु, आफ्नो ख्याल गर्नु। त जस्तो मान्छे पाएँ भने एक जुनी त के सात जुनी कटाउन सक्छु भने त्यस्तो। सात दिन पनि टिकाउन सकिरहेछ है, यही हो तेरो माया। हिजोसम्म तेरो मायाले बचायो भन्थिस्, तैँले बचाएको जिन्दगी तेरै हो, जे मन लाग्छ गर भन्थिस्। एकपटक बोसाउँदा त्यो सबै हराएर गयो है। ठिक छ, मेरो मायाले गर्दा तेरो ज्यान जान्छ भने यो बिरेले आफ्नो मायालाई बचाउनको लागि जस्तो सुकै कदम उठाउन पनि तयार छ। आजबाट तँलाई सधैँको लागि छोडेर जाँदैछु, आफ्नो ख्याल गर्नु। टाउकामा घाउ छ, बेलैमा औषधी खानु। Thank you.
फर्केर हेरिरहेस है मलाई छोडेर नजा यार तैले मेरो जिन्दगी परिवर्तन गरिदिस् आफूलाई सम्हाल्न खोजे तर सकिन मरु बोस त्याग्न तयार छु तर तलाई त्याग्न सक्दिन मेरो लागि नसा भरिसकिन् तपाईँ आँखा अगाडि देखिन भने मलाई गाह्रो हुन्छ मलाई छोडेर नजा तेरो अगाडि काल भनेर धेरै छिट्टै आउँदैछ छिट्टै आउँदैछ आउँदै छिट्टै आउँदैछ आजको एपिसोड त हेरिहाल्नु भयो गएर भिडियोलाई लाइक गरिदिनुहोस् है साथै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनु होला किनकि बुहारी आगामी भागहरू पनि यही च्यानल मार्फत आउनेछन् अनि अहिले तपाईँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला तपाईँहरूलाई कुनै सल्लाह सुझाव दिन मन छ भने हामीले पिन गरेर कमेन्टको तल गएर दिन पनि सक्नुहुनेछ अहिले कथामा गाउँमा दुर्गा आमाले श्रुति र सिर्जनालाई एकदमै पेलिरहनु भएको छ यता रामले कमलालाई अस्पतालमा भर्ना गरेर उपचार गर्ने क्रम जारी नै छ उता बोसले रूपालाई बिरेलाई टिमबाट निकाल्नलाई दबाब दिइरहेको छ बिरेले टिम छोड्न खोज्दा रूपाले बिरेलाई रोकेकी छ के अब बिरे बोसको अड्डासम्म पुग्ला त रूपाले बिरेलाई बोसको अड्डासम्म पुर्याउनु पर्छ र त्यो पैसा जसरी भए पनि भेटाएर ल्याउनु पर्छ भन्ने जतिले हाम्रो भिडियोलाई एक लाइक गर्नलाई नबिर्सिनु होला हस् त Banking partner Global IMI Bank Sabai ka lagi bank Education partner KIEC Operate study tatha test preparation ko lagi samjhinai parne naam aune hena ta KIEC Avenue Putali sadak ma aune hena ta Movie partner yo juni ta este ho arko juni 300 bhane hey Ishwar malai choro banai deu mu mero baba ma ko khushi bhanna chahanchu सबैलाई भनिदिनु भक्तराज आचार्य बस चढेर सपना पुरा गर्न हिँड्यो डिजिटल पार्टनर ओएसआर डिजिटल एंटरटेनिंग द नेशन ब्रॉडकास्टिंग पार्टनर हिमालय टीवी